धनगढी उपमहानगरपालिकाका अन्य वडामा जस्तै वडा नम्बर 4 पनि लक्षित वर्गका नाममा विनियोजित बजेटको सदुपयोग हुनेमा आशंका गरिएको हो। कुनै ठोस लक्ष्य र योजना बिना हचुवाको भरमा तालिम सञ्चालन गर्ने र तालिममा सहभागीहरूको छनौट गर्ने परिपाटीले नतिजा नदिने आरोप सहभागीहरूकै छ। वडा नम्बर 4 लक्षित वर्गको कार्यक्रम अन्तर्गत आइतबारदेखि 4 कुखुरा पालन तालिम सुरु गरेको छ। तर 4 तालिम पाएर कुखुरा पालन व्यवसाय सुरु गर्ने मनसाय भने कसैको बनेको देखिन्न। के सिकिन्छ केही पनि सिकिन्न। बढी अलिकति बढी भए त 9-10 भएर केही पुग्थ्यो कि पुगेन। 4 दिनमा त केही सिक्दैनौँ हामी, के सिक्यो अब हिजोरी आज भोलि र पर्से यति हो। जनप्रतिनिधिहरू दीर्घकालीन योजना र लक्ष्यका साथ नभई आफ्ना कार्यकर्ता खुसी पार्न केन्द्रित भएपछि लक्षित वर्गको बजेट साँच्चैकै लक्षित वर्गसम्म पुग्न पनि सकेको छैन। तालिम पाउनेहरू अधिकांश जनप्रतिनिधि निकटका व्यक्तिहरू छन्। व्यावसायिक रूपमा कुखुरा पालन गर्नका लागि विज्ञहरूबाट कम्तीमा पनि 1 हप्ताको तालिम आवश्यक पर्छ। तर उपमहानगरपालिकाले भने 4 दिनमै सकेर 25 जनालाई स्वरोजगार बनाउने सपना बुनिरहेको छ। अन्डा तथा कुखुरा व्यवसाय संघ कैलालीका अध्यक्ष भुवन पाण्डे: पूर्ण रूपमा व्यवसाय चाहिँ बन्न नसकेला, तर केही न केही हदसम्म चाहिँ अलिकति सम्म थाहा हुन्छ। मिनिमम चाहिँ 1 हप्ताको व्यावसायिक कुखुरा पालन तालिम चाहिँ 1 हप्तासम्मकै लगभग त्यसमा सबै विषयवस्तुहरू समेटिन सक्छन्। 1 हप्ता चाहिँ कम्तीमा चाहिन्छ। जनप्रतिनिधिहरूलाई न त परिणामको वास्ता छ, न त लक्षित वर्गका कार्यक्रमको प्रभावकारिता कुनै। बरु उल्टै उनीहरू अहिले पहिलो अनुभव भएको भन्दै आगामी दिनमा सबै कुरा ध्यानमा राखेर यस्ता तालिम सञ्चालन गर्ने दावी गरिरहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 अध्यक्ष दीपक थापा: अब यसको लागि कस्तो छ भने अब हामीहरूको पनि यो पहिलो पटक भएको हुनाले हामीलाई पनि यसबारेमा कोही त्यति आइडिया भएन। नगरपालिकाबाटै यसमा चाहिँ यो चाहिँ उनीहरूले चाहिँ भनौँ न एक किसिमले विन टेन्डर भनेर उहाँहरूले त्यो किसिमले उतैबाट मिलाउनु भएको हो। अब आगामी आउने सालदेखि चाहिँ हामीले पनि माग गरेका छौँ, हामी वडाबाटै त्यो पैसाको सदुपयोग हुने किसिमले हामीहरूले नि सञ्चालन गर्न पाउनुपर्छ भन्ने हामीले पनि माग राखेका छौँ। यो लक्षित वर्ग कार्यक्रमहरू सञ्चालन गर्नुको लागि अख्तियारैवटालाई केही पनि दिएको छैन, मतलब हामीलाई दियो अब हामीले चाहिँ पैसा छुट्याउनु, हामी पैसा चाहिँ हामीले छुट्यायौँ, कार्यक्रम चाहिँ नगरपालिकाले सञ्चालन गरेको। लक्षित वर्ग कार्यक्रम पिछडिएका समुदायलाई पनि अन्य समुदायकै बराबरमा पुगाउनका लागि सञ्चालन हुँदै आएको छ। तर त्यसमा निर्वाचित जनप्रतिनिधि र कर्मचारीको व्यवस्थाका कारण यही कार्यक्रम भ्रष्टाचार गर्न सिकाउने पाठशाला जस्तै बन्न थालेको छ।